साथीहरु मैले एउटा GSM फिक्स्ड रेडियो टेलिफोन अर्डर गरेको थिएँ। त्यो मसँग आइपुगेको छ। आज हामीले यसको अनबक्सिङ त गर्ने नै छौं र साथसाथै यसलाई हामीले प्रयोग गरेर घरमा जस्तै यदि तपाईसँग एउटा नर्मल सिम छ भने त्यो सिमलाई तपाईले यसमा युज गर्न सक्नुहुन्छ र घरमै तपाईले सजिलैसँग ल्यान्डलाइन जस्तै टेलिफोन गर्न सक्नुहुन्छ। यसको अर्थ ल्यान्डलाइनमा जस्तै हामीले कुरा गर्छौं यसमा सजिलैसँग त्यस्तै तरिकाबाट हामीले कुरा गर्न सकिन्छ। यसका भित्र के कुराहरू रहेका छन् र सिमलाई हामीले कसरी इन्सर्ट गर्ने र यसलाई कसरी प्रयोग गर्ने सम्पूर्ण कुरा यो भिडियो अन्तर्गत रहेर हेर्ने छौं। त्यसैले गर्दा भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो म तपाईहरुको लागि ल्याइराख्छु छु। अब म तपाईलाई डाइरेक्टली यसको अनबक्सिङ र यसलाई प्रयोग गर्ने तरिका सम्पूर्ण देखाउन गइरहेको छु। अब साथीहरु यो रहेको छ बक्स। यसमा तपाईले हेर्न सक्नुहुन्छ। यसलाई म बक्सले ओपन गरे। अलरेडी मैले खोलिसकेको थिएँ बाहिरको प्याक र यसको मैले लिंक जुन छ यो जुन बक्स मैले मगाएको छु यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले आफै पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईको घरमा आउँछ। सामान्य पेपर वर्क रहेको छ। वायरलेस फोन भनेर यहाँनिर लेखेको छ हेर्न सक्नुहुन्छ। वायरलेस फोन रहेको छ र त्यस्तै तपाईलाई म देखाउन चाहन्छु यसका भित्र रहेको छ यो फोन सेट। यहाँ हेर्न सक्नुहुन्छ फोन सेट रहेको छ र यतापट्टि तपाईलाई म देखाउन चाहन्छु नम्बरिङ सम्पूर्ण हेर्न सक्नुहुन्छ। नर्मल जुन हामीले CDMA फोन युज गर्थ्यौं त्यस्तै यसमा प्रयोग गर्न पाइन्छ हामीले। यसलाई म थोरै यता साइडमा राखे साथीहरु र त्यस्तै तपाईलाई देखाउन चाहन्छु यसमा एउटा रहेको छ यो रिसिभर। यसको थ्रु हामीले फोन कलहरु गर्ने हो र त्यस्तै तपाईलाई म देखाउन चाहन्छु यो साइडमा रहेको छ एउटा एन्टिना यसमा लगाउनको लागि र त्यस्तै यसमा एउटा ब्याट्री दिएको छ साथीहरु। यो ब्याट्री पनि हामीले युज गर्ने हो यसैमा र त्यस्तै तपाईलाई म देखाउन चाहन्छु यहाँनिर रहेको छ एउटा चार्जर केबल र साथसाथै यसमा जोड्ने केबल रहेको छ। अब यो सबैलाई म जोडेर देखाउँछु तपाईलाई। अब यो सम्पूर्ण कुरालाई जोड्नको लागि यतापट्टि ब्याक साइडमा हेर्न सक्नुहुन्छ यो रहेको छ ब्याट्री लाग्ने एरिया र साथसाथै यहाँनिर तल हेर्न सक्नुहुन्छ सिम लाग्न सक्छ। यहाँनिर सिम लगाउनको लागि जस्तै मैले एउटा सिम युज गरेको छु। सिम कसरी लाग्छ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले। यहाँ देखाएको पनि छ। यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ देखाएको छ र यहाँबाट मैले तपाईलाई सिम लगाएर देखाउँछु। सिम सेट भएको छ साथीहरु र साथसाथै मैले सेटमा यसको जुन यो एन्टिना रहेको छ यो एन्टिना पनि लगाइदिन्छु। यहाँनिर मैले सम्पूर्ण एन्टिना सेट गरेको छु साथीहरु। अब मैले ब्याट्री लगाइदिन्छु। ब्याट्री लगाएपछि हामीले यसलाई अन गर्न सकिन्छ। ब्याट्री लगाउनको लागि जस्तै यो पिन छ यो पिन हेर्न सक्नुहुन्छ। यो पिनलाई जस्ट तपाईले यहाँ युज गर्नुलाई यसको खाँचा बनेको छ यहाँ हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले यसलाई लगाइदिन्छौँ र यसलाई यसका भित्र तपाईले प्याक गरिदिनु होला। यस्तो तरिकाबाट प्याक गरेर मैले यसलाई लगाइदिन्छु साथीहरु। यस्तो तरिकाबाट लगाइदिनु होला। अब लगाइसकेपछि हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। यसलाई युज गर्नको लागि तल हेर्न सक्नुहुन्छ यहाँ रहेको छ यो RJ11 केबल हो। यसलाई तपाईले यहाँ लगाइदिनु होला जस्ट। अनि यसपछि यतापट्टि हामीले लगाइदिन्छौँ यसलाई RJ11 केबल यो साइडमा। अब जस्ट यसलाई म यहाँ राखिदिन्छु र यसलाई अन गरौँ साथीहरु। जस्ट अनमा मैले टच गरेँ साथीहरु आएको छ लाइट आएको छ हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ चाहिँ इन्टर टाइम भनेको छ तपाईले टाइम राख्दिन सक्नुहुन्छ। मैले ब्याक गराइदिएँ अहिले। यहाँ नमस्ते भनेर आइसकेको छ। अब हाम्रो सिम पनि डिटेक्ट भएको छ। यस्तो तरिकाबाट हामीले सिम हेर्न सक्छौं। वन न्यू मेसेज पनि आइसकेको छ। अब मानव मैले यसलाई कल गर्न पर्यो भने के हुन्छ यहाँ हेरौँ है साथीहरु। जस्तै मैले यसलाई कल गर्न खोजे भने यहाँबाट मैले मेरो मोबाइलमा कल गर्न खोजे भने यहाँ हेर्नुस् मैले कल गर्दैछु। यहाँ हेर्नुस् आएको छ। यस्तो तरिकाबाट हामीले सजिलैसँग यसमा कल गर्न सकिन्छ साथीहरु। मैले काटेको थिएँ यसले भनेको छ। यस्तो तरिकाबाट सजिलैसँग साथीहरु हामीले यो सेटको युज गर्न सकिन्छ आफ्नो मोबाइल जस्तै। तपाईलाई कस्तो लाग्यो सेट तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला। यही थियो सेटको बारेमा थोरै जानकारी। तपाईले पर्चेज गर्न चाहनुहुन्छ भने लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट फलो गरेर तपाईले यसलाई पर्चेज गर्न सक्नुहुन्छ। यही थियो साथीहरु एउटा घरमा प्रयोग गर्न मिल्ने वायरलेस फोनको रिभ्यू। तपाईले पर्चेज गर्न चाहनुहुन्छ भने तल मैले यसको लिंक राखिदिन्छु। त्यहाँबाट गएर पनि तपाईले पर्चेज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। आशा गर्दै साथीहरु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।